कान्तिपुरको सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म नीलम चन्द आजको यो सोमबारको साँझमा तपाईँहरूको फेभरेट कार्यक्रममा तपाईँहरूको फेभरेट टिभी च्यानल मार्फत कान्तिपुर टिभी एचडी अनि अहिलेको समयमा द फेभरेट थिङ द्याट वी लभ टु डु ए सर्फिङ थ्रु आवर सोसियल मिडिया। सो सोसियल मिडियाको तर्फबाट पनि हामी जोडिएका छौँ। हाम्रो फेसबुक पेजमा तपाईँले हामीलाई हरेक दिन लाइभ हेर्दै आउनु भएको छ अनि आज पनि तपाईँले हामीलाई हाम्रो फेसबुक पेज कान्तिपुरमा लाइभ हेर्न सक्नुहुन्छ। सो सदा चाहिँ यो सोमबारको साँझमा यहाँहरूको साथ अनि यहाँको कलको अपेक्षा गर्दै हामी लाइभ आइसकेका छौँ। जुन यो साँझको समय छ, स्पेसली समरतिर होइन, गर्मी महिनातिर चाहिँ एकदमै फेभरेट टाइमिङ हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि दिनभरिको जुन चर्को घाममा हामी भागदौड गरिरहेका हुन्छौँ, कामकाजमा गर्दा जुन त्यो गर्मीको महसुस हुन्छ, साँझ हुँदै गर्दा जुन शीतल हावा चल्न थाल्छ, यो समय चाहिँ एकदमै मनपर्ने समय, स्पेसली ड्युरिङ समर्स होइन। सो अब समरमा फेभरेट टाइमिङ धेरैजनाको साँझ पख नै हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि दिनभरिको जुन कामकाजको थकान अनि गर्मीले जुन गाह्रो पारेको सिचुएसन हुन्छ त्यसलाई अलिकति शीतलता हामीले महसुस गर्छौँ। घाम ढल्किसकेपछि त्यस शीतल हावा चलिरहेको अवस्थामा यसो बाहिर कतै कामकाज निस्किन पनि सजिलो, अलिकता फ्रिली आफ्नो घरको छ त्यहाँ कौसीमा या आँगनमा बस्दा पनि आनन्द महसुस हुने होइन। सो साँझको समय स्पेसली ड्युरिङ समर्स इज दि बेस्ट टाइम अफ अ लट अफ पिपल आउट देयर होइन। सो स्पेसली वेन इट कम्स टु तराई, तराईको कुराकानी गर्ने हो भने धेरैजनाको फेभरेट टाइम इज इन द इभिनिङ, अनि इभिनिङको बेला पनि कसरी चाहिँ उहाँलाई धेरै यो समय मनपर्छ भन्दाखेरि, सर र तपाईँ कतै कामकाज निस्किनु परेको छ भने रिक्सामा जाँदा जुन शीतल हावा चल्छ तराईतिर, त्यो चाहिँ फेभरेट टाइमिङ हुन्छ होइन। आई स्टिल रिमेम्बर ड्युरिङ माई चाइल्डहुड हामी कहिलेकाहीँ यसो बजारतिर जानुपर्दा होइन, साँझ पख अनि हामी सबैजना रिक्सामा चढेर बजारतिर जाँदै गर्दा त्यो शीतल हावा चलेको त्यो मोमेन्ट अहिले पनि सम्झिँदा मलाई एकदमै रमाइलो लाग्छ। तर अब अहिलेको समयमा तराईतिर त्यस्तो रिक्साहरू त चल्दैन, अहिले अटो रिक्साजहरू चाहिँ चल्छ होइन। तर त्यो रिक्साको पनि बेग्लै एउटा मजा थियो। धेरैजना तराईमा जन्मेर हुर्किनु भएको नेपालीहरूको धेरै नै बाल्यकालका सम्झनाहरू छन् होला त्यो रिक्सा राइडमा, त्यो रिक्साको यात्रामा जुन बजार जाँदाको मजा थियो, त्यो एक्साइटमेन्ट होइन। अब बजार गएर के गर्ने होला, आमा बुवाहरूले के खुवाउने होला होइन, त्यो सम्पूर्ण कुराहरू छ त्यससँग जोडिएको। सो दिस इज अ फेभरेट टाइम फर अ लट अफ पिपल ड्युरिङ समर्स। सो यही फेभरेट टाइममा हामी लिएर आउँछौँ तपाईँको फेभरेट कार्यक्रम कल कान्तिपुर। सदा चाहिँ यो सोमबारको साँझमा पनि वी आर लाइभ अलरेडी। सो आजको डेटमा हामी कुन विषयवस्तुमा कुराकानी गर्नेछौँ भन्दाखेरि, आज अप्रिल 22 वर्ल्ड अर्थ डे, विश्व पृथ्वी दिवस रहेको छ। पक्कै पनि एकदम महत्त्वपूर्ण दिवस रहेको छ हामी सम्पूर्ण मानव जातिको लागि। किन भन्दाखेरि हाम्रो अस्तित्व नै पृथ्वीसँग जोडिएको छ, प्रकृतिसँग नै जोडिएको छ। त्यही भएर आजको यो दिवस हर एक मानवको लागि, जुनसुकै एज ग्रुपको तपाईँ हुनुहुन्छ भने पनि, हामी सम्पूर्णको लागि एकदमै महत्त्वपूर्ण दिवस रहेको छ। सो यो दिवस महत्त्वपूर्ण दिवसको सेरोफेरोसँगै जोडेर आज हामी कुराकानी गर्नेछौँ होइन। सो हामीले किन हरेक वर्ष 22 अप्रिलमा वर्ल्ड अर्थ डे, विश्व पृथ्वी दिवस मनाउँछौँ भन्दाखेरि, पक्कै पनि पृथ्वीसँग जोडिएका जति पनि समस्याहरू छन् त्यो समस्याप्रति हामी सबैको ध्यान आकर्षण गर्नको लागि आजको दिन विश्वभरि नै सेलिब्रेट गर्ने गरिन्छ। पृथ्वीसँग जोडिएका जति पनि समस्याहरू छन्, जुन समस्याहरूले गर्दा हामी मानव जातिलाई गाह्रो भइरहेको अहिलेको अवस्था छ, त्यो अवस्थाप्रति सबैको ध्यान जाओस्, सबैले आफ्नो तर्फबाट गर्नुपर्ने केही न केही महत्त्वपूर्ण योगदान चाहिँ दियोस् भन्ने यो कुरालाई अगाडि राख्दै आजको दिन हामीले सेलिब्रेट गर्ने गर्छौँ। सो अहिलेको समयमा पृथ्वीसँग जोडेको सबैभन्दा ठुलो समस्या भनेको जलवायु परिवर्तन, जुन प्रकारले यो सम्पूर्ण पृथ्वी संसारकै जुन यो टेम्परेचरमा अहिले हामीले
गडबडी देखिरहेका छौँ, जुन मौसम अनुसारको जुन तापक्रम हुनुपर्ने हो त्यो हामीले भेटिरहेका छैनौँ, जुन समय अवधिमा जुन महिनाहरूमा जुन गतेहरूमा जुन मौसमको सुरुवात हुनुपर्ने हो जुन मौसम सकिनुपर्ने हो त्यसमा पनि त्यो प्याटर्नमा पनि हामीले कतै न कतै गडबडी आएको भेटिरहेका छौँ होइन। सो यस वर्षकै कुराकानी गर्ने हो भने हामीले हिउँदे वर्षा एक्सपिरियन्स गर्न पाएनौँ, त्यो पनि हाम्रो यो पृथ्वीसँगै जोडिएको समस्याले नै गर्दा हो। त्यसपछि अब हाम्रो समर आउन थालिसकेपछि ल अब त समर आयो भने सबैजनाले आफ्नो जाडोको लुगा थन्काइसक्नु भएको थियो, तर एक्कासी फेरि वर्षा भएपछि फेरि जाडोको महसुस भयो, स्पेसली काठमाडौँ भ्यालीको कुराकानी गर्ने हो भन्दा। सो समयअनुसार नमिलेको जुन हाम्रो यो अहिलेको मौसमको प्रकृति रहेको छ, जुन नेचर रहेको छ, यो अलिकता कतै न कतै हामीलाई पनि एउटा डर महसुस भइसकेको छ होला। यदि तपाईँले धेरै जानकारी राख्नु भएको छैन भने पनि पृथ्वीसँग जोडेका समस्याहरूप्रति, तर जुन यो रेगुलर प्याटर्न जुन एउटा प्रकृतिको हुनुपर्ने हो त्यसमा गडबडी त पक्कै पनि हामीले महसुस गरेका छौँ। सो यो गडबडी किन भयो, कसरी भयो भन्ने कुरा चाहिँ जानकारी राख्नु पनि आवश्यक छ होइन। सो पहिलो कुरा त अहिलेको समयमा हामीले जुन प्रकारले हाम्रो प्रकृतिलाई हामी संरक्षण गर्न नसकेको अवस्था छ, केवल आफ्नो इच्छापूर्ति आफ्नो जुन चाहनापूर्तिप्रति हामी मानव लागि परेका छौँ, त्यसमा त्यो जुन हाम्रो यो रेस रहेको छ त्यसले गर्दा प्रकृतिमा यति धेरै असर भइसकेको छ कि त्यसको इम्प्याक्ट हामीलाई नै परिरहेको छ होइन। त्यो कुरा हामीले एक्सपिरियन्स गरिरहेका छौँ, अहिले यो जेनेरेसनले स्पेसली धेरै नै कुरा एक्सपिरियन्स गरिसकेको छ होइन। अनटाइमली भनौँ न, अनटाइमली टेम्परेचर रेज, अनटाइमली रेन होइन, अनटाइमली विन्टर स्टार्ट्स होइन, यो कुरा सम्पूर्ण हामीले एक्सपिरियन्स गरिराख्दा हामीहरूले आफ्नो तर्फबाट यो पृथ्वीलाई जोगाउन के कस्ता प्रयास गरिरहेका छौँ त त्यो धेरै ठुलो हुनु पर्दैन। तपाईँले जति जानकारी राख्नु भएको छ, तपाईँको पहुँच जति छ, जति तपाईँले सक्नुहुन्छ, हामीले कति गरिरहेका छौँ त्यसको विषयमा आज हामी कुराकानी गरौँ होइन। किन भन्दाखेरि प्रकृतिलाई हामीले संरक्षण गर्नको लागि हामी एउटा ठुलो एक्टिभिस्ट नै हुनुपर्छ भन्ने छैन, हामी एउटा ठुलो पोजिसनमै पुगेको व्यक्ति हुनुपर्छ भन्ने छैन। तपाईँ यो संसारको नागरिक भएको हिसाबले तपाईँले आफ्नो तर्फबाट के कस्ता कुराहरू गरिराख्नु भएको छ जसले गर्दा तपाईँलाई लाग्छ कि मैले यो पृथ्वी यो प्रकृति संरक्षणमा एउटा सानो भए पनि ठुलो योगदान दिइरहेको छु भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। सो गाइज, टुडे इज अ भेरी इम्पोर्टेन्ट डे, वर्ल्ड अर्थ डे, विश्व पृथ्वी दिवस रहेको छ। सो यो संसार यो पृथ्वीको नागरिक भएको नाताले हामीले प्रकृति संरक्षण यो पृथ्वी संरक्षणप्रति के कस्ता कार्यहरू गरिरहेका छौँ अनि कतिको बुझ्नु भएको छ यसको महत्त्व, यसको विषयमा आज हामी कुराकानी गर्ने नै छौँ। आई नो दिस इज अ भेरी सिरियस टपिक, धेरैजनालाई यो टपिकमा कुराकानी गर्न मन छ होला, कतिजनालाई छैन होला, बट नो वरिज, हाम्रो हरेक दिनको विषयवस्तु होइन कसैको लागि एकदम इन्ट्रेस्टिङ, कसैको लागि एकदम इम्पोर्टेन्ट हुन सक्छ होला, कसैलाई त्योप्रति खासै नलेज नभए पनि केही न केही भनाइराख्न मन लाग्छ होला, कसैलाई खासै इन्ट्रेस्ट नहुनसक्छ होला, इट्स अल ओके होइन। हरेक दिन तपाईँ हामीले राखेको विषयवस्तु तपाईँकै इच्छाअनुसारको भएको या मिलेको हुनुपर्छ भन्ने छ होइन। तपाईँलाई कुनै दिन हाम्रो विषयवस्तु मन नपर्दा पनि वी आर अल फाइन विथ इट। सो गाइज, टुडे April 22 वर्ल्ड अर्थ डे, विश्व पृथ्वी दिवसकै सेरोफेरोमा आज हामी कुराकानी गरिरहेका छौँ, एन्ड वी आर एक्सपेक्टिङ अ लट अफ कल्स अन दिस भेरी इम्पोर्टेन्ट टपिक टुडे हियर इन कलकान्तिपुर भन्दै अहिलेको समय भएको छ हाम्रो ओपनिङ सङको। यु गाइज एन्जोय द सङ एन्ड बी ब्याक। विश्व पृथ्वी दिवसको यो विशेष एपिसोडमा यहाँ सम्पूर्णलाई फेरि पनि म स्वागत गर्न चाहन्छु, म निलम चन्द। अनि अहिलेको समयमा तपाईँहरूले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ तपाईँहरूकै फेभरेट टिभी च्यानल कान्तिपुर टिभी HD एन्ड इन आवर फेसबुक पेज कल कान्तिपुर। सो आज एकदमै विशेष दिन रहेको छ हामी सम्पूर्ण मानव जातिको लागि, विश्व पृथ्वी दिवस। पृथ्वीसँग जोडिएका समस्याहरू जसले गर्दा मानव जातिलाई धेरै नै हानि पुगिरहेको अहिलेको अवस्थामा हामीले हाम्रो प्रकृति हाम्रो पृथ्वी संरक्षणमा के कस्तो योगदान पुर्याउन सक्छौँ या पुर्याइरहेका छौँ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। अनि यस वर्षको विश्व पृथ्वी दिवसको नारा रहेको छ प्लानेट भर्सेस प्लास्टिक। इट्स अ भेरी इम्पोर्टेन्ट थिम फर दिस इयर होइन, यसको चाहिँ महत्त्व हामी सबैलाई थाहा नै छ अनि यसले गरिरहेको हानि पनि हाम्रो प्रकृतिप्रति हामीले बुझेका नै छौँ। लेट्स सी आजको हाम्रो फर्स्ट कलरको के कस्तो रहेको छ योगदान हाम्रो पृथ्वी संरक्षणमा। हेलो हेलो, पृथ्वी दिवसको उपलक्ष्यमा सम्पूर्ण दर्शकहरूमा शुभकामना निलम बहिनी। धेरै धेरै धन्यवाद विनोदजी, अनि स्वागत छ यहाँलाई कल कान्तिपुरमा। धन्यवाद बहिनी। अब यहाँले पृथ्वी दिवसको शुभकामना त दिइसक्नुभयो है विनोदजी, सो आज त्यसकै सेरोफेरोमा आज हामी कुराकानी गरिरहेको छ। एकदमै महत्त्वपूर्ण दिन रहेको छ हामी सम्पूर्ण मानव जातिको लागि होइन,
अनि अब पृथ्वी दिवस किन मनाइन्छ भन्दाखेरि अहिलेको समयमा त जुन समस्या हामीले भोगिरहेका छौँ प्रदूषित प्रकृति जलवायु परिवर्तनका असरहरूले गर्दा जुन एउटा गाह्रो समय आइसकेको छ मानव जातिको लागि होइन यो कुरा प्रति नै अझ धेरै जागरुकता उठाउनको लागि हरेक वर्ष पृथ्वी दिवस हामीले मनाउँदै आइरहेका छौँ होइन सो अब जलवायु परिवर्तनका असरहरू त्यसका साथसाथै एउटा प्रदूषित प्रकृतिले हामीमा पुर्याइरहेको हानि भन्ने हानि भइरहेको छ भन्ने कुरा त हामीलाई थाहा छ होइन तर हामीले एउटा इन्डिभिजुअल एउटा व्यक्तिको हिसाबले आफ्नो प्रकृति संरक्षणमा कस्तो योगदान पुर्याइरहेका छौँ भन्ने कुरा हामीले खासै वास्ता गर्दैनौँ होइन सो हाम्रो विनोदजीले होइन आफ्नो पर्सनल लेभलमा के कसरी चाहिँ ल अलिकता भए पनि मेरो तर्फबाट मैले चाहिँ पृथ्वी संरक्षणमा मद्दत पुर्याउनु पर्छ भनेर के कस्ता कामकाज तपाईँले गर्नुहुन्छ के कस्तो क्रियाकलाप गर्नुहुन्छ जसले गर्दा तपाईँलाई लाग्छ तपाईँको अनुसार कि ए ल मेरो योगदान चाहिँ पुगिरहेको छ है प्रकृति संरक्षणमा भनेर केही छ त्यस्तो विशेष तपाईँले के डेली लाइफमा तपाईँले अप्नाइराख्नु भएको उपायहरू अब सर्वप्रथम त तिमीले निलम बहिनी भनिहाल्यौ नि साँझको बेलामा अहिले गर्मी बेलामा यसो घुम्दाखेरि रिक्सामा चाहिँ खुब आनन्द आउँछ भन्ने कुरा पहिला सुनायौ तर म भन्दा अब रिक्सा त अझ म अहिले त तराई धेरै भिजिट नगरेको त धेरै वर्ष भयो मैले त्यो बेलामा त म टाङ्गा थियो होइन टाङ्गामा चाहिँ म सरर घुम्थेँ त्यसपछि रिक्सा सुरु भयो अलिकति धनी मान्छेले चाहिँ रिक्सा चढ्थे अलिक गरिबले टाङ्गै चढ्थे त्यति बेला नि रिक्सा हुँदाखेरि पनि अब अहिले आएर चाहिँ अटो रिक्साको चलन आयो अथवा होइन अब मोटरहरूको चलन आयो बसहरूको चलन आयो अब यसले गर्दा पनि एउटा पोल्युसन त त्यो पनि बढिहाल्यो निलम भयो नि यो अटो रिक्सा र चाहिँ बसहरूको उयोहरूले नि अब चाहिँ यो चाहिँ विकासको नाममा विनाश भने जस्तै अलिकति सुविधाको उसमा हामीलाई श्वास प्रश्वासमा पनि मानव उसमा पनि गाह्रो त भइहाल्यो नै अब अर्को कुरा गर्छु भने अब अहिले तिमीले मलाई भन्यो मेरो तर्फबाट भन्ने चाहिँ उसमा भन्दा नि जस्तो अब पहिला मैले हेर्दा जस्तो भनिहालेँ बागमती कञ्चन थियो सफा थियो माछा बग्थ्यो पानी खान्थ्यो हामीले अब यी चिज भन्दाखेरि त अहिलेको भनौँ न अथवा चालिस नायक चालिस वर्षसम्मकोले पनि देखेन होला जस्तो लाग्छ मलाई त्यो चाहिँ अहिले उमेरकोले पनि किनभने 38-39 नै पोलुस बागमती चाहिँ बिग्रिसकेको थियो मैले थाहा पाउँदाखेरि अब त्यही हुनाले हामीले मेरो पालामा हेर्दा त सबै सफा एकदम हावा एकदम राम्रो सबै थियो होइन अब अहिले यसलाई संरक्षण गर्नको लागि भन्ने हो भने अब कतिपय चिजहरू चाहिँ हाम्रो अब यो जस्तो अस्ति भर्खरै 224 ठाउँमा चाहिँ डढेलो लाग्यो भने अब वन विनाश त्यस्तै भयो त्यसपछि आएर चाहिँ अब त्यत्रो चाहिँ अब वनको चाहिँ भनौँ न हरियाली सबै खतम हुँदा कारण पोल्युटेड त अब मास त्यत्तिकै भइगयो अब 224 ठाउँमा डढेर लाग्नु पनि एउटा राम्रो कुरा चाहिँ भएन पक्कै पनि त्यो हुनाले हामीले यो मानवले नै हामीले जानी नजानी पनि कति कुराहरू गरिरहेका छौँ जस्तो अब वनमा जाँदाखेरि अब चुरोट खाएर फालिदिने होइन अब कलाईको काँटीहरू कोरे फुत्त फालिदिए मैले अब निभाएँ भने अब चुरोट फाट्ट फालिदिने यी साधारण एउटा एकदम सिम्पल कुराले गर्दा अब त्यहाँ धेरै ठुलो भयानक चाहिँ मेरो अस्ति पनि कतिजना मृत्यु पनि भयो डढेलको कारणले एकातिर पोल्युसन बढ्यो भने एकातिर मानव क्षति पनि भयो अब अर्को मेरो उसमा आउँदाखेरि भन्दाखेरि निरम बहिनी मेरो तर्फबाट अब हुन त म एउटा साधारण एउटा व्यक्ति हुँ एउटा हुन त हामी व्यक्ति व्यक्तिले नगरिकन चाहिँ यो हुँदैन पनि वास्तवमा अब जस्तो सकेसम्म हामीले प्लास्टिक युज नगरौँ भन्दा भन्दै पनि त्यो प्लास्टिक ल्याउनै पर्छ बाध्यता भएर पनि घरमा भित्राउनै पर्छ तर त्यसलाई व्यवस्थित चाहिँ हामीले चाहिँ गर्दैनौँ कतिपय ठाउँमा हामीले गरेको छैनौँ तर मेरो उसबाट हेर्दाखेरि म प्लास्टिक छुट्याउने अनि त्यसपछि ग्लासहरू छुट्याउने र गल्ने नगल्ने छुट्याउने चाहिँ मेरो तर्फबाट चाहिँ मैले गरेको छु निलम बहिनी यो चाहिँ मैले भन्नुपर्दा अर्को कुरा मैले बोट बिरुवाहरू चाहिँ रोप्ने गरेको छु अलिकति मेरोमा अलिकति ल्यान्ड भएको कारणले पनि हो होला अथवा त्यो हुनाले कति त चाहँदा चाहँदै पनि ल्यान्ड नहुनाको कारणले उहाँहरूले रोप्नु पाउनु भएको छैन होला बोट बिरुवा तर मेरो मैले भन्दाखेरि चाहिँ मेरो चाहिँ घर वरिपरि चाहिँ रोप बोट बिरुवाहरू चाहिँ छन् निलम बहिनी त्यो हुनाले यसले पनि अलिकति केही न केही त पक्कै पनि चाहिँ सबैलाई चाहिँ पृथ्वीलाई नै अलिकति उदत पुर्याउँछ जस्तो लाग्छ अब हुन त अब चाहिँ गभर्मेन्ट के अरे एउटा रुख चाहिँ रोप्नै पर्छ भन्ने पनि एउटा चाहिँ नक्सा पास गर्दाखेरि घरको रोप्नै पर्छ भन्ने नि सुन्न त सुनेको थिएँ निलम बहिनी एउटा रुख चाहिँ रोप्नुपर्छ भन्ने अब यो चाहिँ यो चाहिँ खै अब गभर्मेन्टको उ गरे नि घरको मान्छेले रोप्छन् कि रोप्दैनन् मलाई चाहिँ थाहा भएन निलम बहिनी तर एउटा रुख चाहिँ रोप्नै पर्छ भन्ने पनि सुनेको थिएँ मैले एकचोटि हजुर अब तपाईँले भने जस्तो जुन एउटा नयाँ मैले जानकारी पाएँ कि अब नयाँ घर बनाउनेहरूले आफ्नो नक्साको होइन बनावट अनुसार चाहिँ अब कति
क्षेत्रफल छ त्यो अनुसारले एउटा रुख रोप्नै पर्ने जुन नियम चाहिँ छ अब त्यो लागू भइरहेछ कि छैन भन्ने प्रश्न होइन सो कुराहरू यस्तै धेरै छन् होइन धेरै कुरा त त्यहाँ बनिसकेका छन् नियम कानुनहरू होइन यो पृथ्वीलाई संरक्षण गर्ने प्रकृतिलाई संरक्षण गर्ने भन्ने तर त्यो कतिको लागू भएको छ अनि हामी एउटा व्यक्तिको हिसाबले पनि कति त्यो कुराप्रति जागरुक भएर लागिरहेका छौँ भन्ने कुरा पनि एउटा ठुलो प्रश्नचिन्ह छ जुन तपाईँले भन्नुभयो तपाईँले आफ्नो घरको फोहोर मैला चाहिँ तपाईँले प्लास्टिक छुट्टे ग्लास छुट्टे कुहिने नकुहिने छुट्याएर तपाईँले त्यसरी कलेक्ट गरेर दिनुहुन्छ होइन कलेक्सनमा भनेर भयो त्यो एकदमै बेसिक तर एकदमै इम्पोर्टेन्ट कुरा हो नि विनोदजी किन भन्दाखेरि स्पेसली अब काठमाडौँ महानगरपालिकाको कुरा गर्ने हो भने हाम्रो एउटा नियम पनि निस्केको थियो होइन हाम्रो बालिन्जीले नियम पनि निकाल्नु भएको थियो कि हरेक घरबाट चाहिँ फोहोर त्यसरी नै छुट्याएर दिनुहोला नभएपछि कारवाही हुन्छ भन्ने कुरा पनि निस्केको थियो होइन अब त्यो कतिको मान्छेले बुझ्नु भएको छ कारवाहीको डर मात्रै होइन कि ल मेयर साहबले किन भन्नुभयो त्यसको त महत्त्व धेरै नै रहेछ नि भन्ने कुरा हामी त्यसरी बुझ्न चाहँदैनौँ ए ल कारवाही हुन्छ ल गर्नुपर्छ भने एक दुई दिन गरे जस्तो गरिदिने होइन यस्तो लाग्छ निलम बहिनी हामी नागरिक छौँ नि नेपाली हुन त सबैलाई म भन्दिनँ पढे लेखेका पनि हुनुहुन्छ बुद्धि भएका पनि हुन्छ बरु कति बुद्धि नभएका नपढेकाले पनि आफ्नो चाहिँ राम्रो काम गरेर नि हिँड्नु भएको छ यी चिजहरूमा जस्तो लाग्छ कोही त पढे लेखाहरू पनि हामीले आफ्नो घर सफा राख्ने त हो नि आफ्नो कम्पाउन्डभित्र सफा भए बाहिर जेसीकै होस् मतलब नराख्ने हामी के हामी नागरिकहरू त्यसले गर्दाखेरि पनि अब चाहिँ भनौँ न नगरपालिका अथवा जसलाई पनि अप्ठ्यारोपन चाहिँ हुन गयो कि एउटा त्यति मात्रै गरिदिन सक्यो भने छुट्टै छुट्टै राखिदिनु पायो भने पनि हुन्थ्यो नि हाम्रो सोचै खराब भयो निलम भने आफ्नो आँगन र घर वरिपरि सफा होस् बाहिरको जेसीकै होस् हजुर यही ठाउँमा हामी अलिकता चुकेका छौँ होइन किन भन्दाखेरि आफूसँग मात्र सीमित रहेर यो पृथ्वी सफा रहने होइन नि अनि यो पृथ्वीमा जुन खराबी आइरहेको त्यो खराबीले ए मेरो घर त सफा छ मसँग चाहिँ आइपुग्दैन त्यो अप्ठ्यारो कुराहरू चाहिँ अर्काको घरमा जान्छ भन्ने त होइन नि त यो कुरा हामीले किन बुझिरहेका छैनौँ भन्ने कुरा पनि तपाईँले भने जस्तै पढे लेखेका व्यक्तिहरू पनि हुनुहुन्छ होइन सो किन हामीले यो कुराप्रति ध्यान नदिएका होला होइन डे टु डे लाइफमा ए ल आजको दिन बित्यो भोलिको दिन बित्यो मात्र हामी सोचिरहेका छौँ लङ टर्ममा नेक्स्ट जेनेरेसनमा मेरो पुस्ताले भावी पुस्ताले हरियो वन जङ्गल देख्नै नपाउने हो कि सफा क्लियर स्काई देख्नै न अहिलेको समय हेर्नु न कस्तो धुम्म हुन्छ जहिले ए ल पानी पर्ला जस्तो हुन्छ तर यो सबै पोल्युसनले गर्दा अलिक डढेलोले गर्दा वेदर नै चेन्ज अनि हेर्दाखेरि नै तुवालो लागेको जस्तो तुवालोले केही नदेखिने त्यसपछि यसो अँध्यारो भएको जस्तो एकैछिनमा जस्तो पनि हुने अब नभए त अहिले 7 बजीसम्म घाम लाग्ने ऊ एउटा हुन्छ नि उज्यालोपन त्यो पनि एउटा नेचरको प्याटर्न अनुसार चाहिँ त्यो हो नि त अहिलेको समयमा त्यसपछि आएर अब भनौँ न हाम्रो हिमालहरू त्यस्तो चाहिँ उठ्यो अब सबै अहिले अब सेतो हुने चिज अब अहिले त के अरे ढुङ्गा नै देखिन थालिसक्यो यी चिज जलवायुको उसले गर्दाखेरि अब यी सबै मासिँदै जाला कि भन्ने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सम्हालेन भने त मासिन्छ नै पक्कै निलम भने यो धेरै कुरा त मासिसकिएको छ योभन्दा पनि झन् मासिँदै जाने भएको कुरालाई हामीले संरक्षण गर्न सक्यौँ भने हाम्रो भावी पुस्तालाई हामीले एउटा स्वच्छ सुन्दर पृथ्वी उहाँहरूलाई बस्ने ठाउँ दिन सक्छौँ जस्तो लाग्छ होइन पक्कै पनि यो जलवायुको जुन असर छ परिवर्तनका कुराहरू चाहिँ लार्जर स्केलमा धेरै नै ठुलो एउटा इस्यु हो होइन तर आज हामी एउटा इन्डिभिजुअल लेभलमा कुराकानी गरिरहेका छौँ किन भन्दाखेरि तपाईँले अघि पनि भन्नुभयो एकजना दुईजनाले गर्दा नै यो सम्पूर्ण जति पनि अब यो पृथ्वीवासी हुनुहुन्छ उहाँको त्यो एउटा सानो योगदानले नै ठुलो असर पुगिरहेको हो होइन पल्युसन पनि त्यसरी नै स्टार्ट भएको होइन र एकजनाले बागमती फोहोर फालिदियो अर्काले फालिदियो अनि बागमती नै पुरै फोहोर भयो हजुर अब म छ नि निलम भयो अब हुन त अब यो अन्तमा मैले एउटा के भन्न चाहेँ भने नि जस्तो अब यो हाम्रो गभर्मेन्ट भयो अब प्रदेश सरकारहरू त अहिले छन् नि जे होस् यी प्रदेश सरकार हाम्रो गभर्मेन्टबाटै चाहिँ एउटा के पनि अब कति चिजहरू त देखाउनु त देखाइराखेकै हुन्छ वन के अरे वनमा जाँदा यसो नगरौँ उसो नगरौँ आगो लागौँ यसो गरौँ भनेर अलि चाहिँ अब चाहिँ सडक नाटकहरू अथवा भनौँ चाहिँ टेलिभिजनबाटै पनि त्यस्ता चाहिँ टेलिसिरियलहरू नै बनाएर चाहिँ देखाउने पो हो कि भने जस्तो लाग्छ चाहिँ किनभने यो धेरै अब वन डढेलोले गर्दा धेरै वन विनाश भएको छ त्यही हुनाले यी चाहिँ प्रदेश सरकारहरूबाट पनि आफ्नो चाहिँ जति चाहिँ आफ्नो चाहिँ एरिया छ त्यसमा चाहिँ सबै प्रदेश सरकारहरूले अलिकति चनाखो भएर
सबै त्यहाँका नागरिकहरूलाई चेतना दिने भने पनि अलिक कम हुन्छ कि भन्ने मेरो यो चाहिँ आश लाग्यो। पनि यो जुन अहिले यो ग्लोबल इस्यु छ, यो चाहिँ गभर्मेन्ट लेभलबाट नै यसको चाहिँ निवारण हुनुपर्ने हो होइन, त्यसबाट स्टार्ट भएर अनि हामी बेसिक लेभलमा हामीले आफ्नो योगदान पुर्याउने हो होइन। पक्कै पनि त हरेक गभर्मेन्ट लेभलबाटै हुनुपर्ने एउटा इनिसिएसन हो है। तर विनोदजी, हामीले आफ्नो इन्डिभिजुअल लेभलको हाम्रो जिम्मेवारी चाहिँ कहिले पनि बिर्सिनु हुन्न जस्तो लाग्छ। हो, एकदमै नागरिक नै चेतनशील हुनु पर्यो निलम, मैले पहिला हामी नै चेतन हामीमा नै जागरुक हुनु पर्यो, चेतमा आउनु पर्यो। हजुर है, सो विनोदजी कल गरिदिनु भयो अनि यहाँको कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद, अनि यसै गरी आफ्नो सक्दो योगदान पुर्याउनु होला पृथ्वी संरक्षणमा है त। थ्याङ्क यू, धन्यवाद निलम बहिनी, थ्याङ्क यू सो मच। विनोदजी हुनुहुन्थ्यो। सो गाइज, टुडेज वर्ल्ड डे, सो वी आर टकिङ अबाउट हाउ यु क्यान डु अ सिम्पल contribution towards conserving our nature, होइन। सो अहिलेको समयमा इस्युजहरू धेरै नै छ, समस्याहरू हामीले भोगिरहेका छौँ, हामीलाई थाहा पनि छ यो समस्या पछाडि के कस्ता कारणले गर्दा हामी आजको दिनमा यो समस्या भोग्नु परेको अवस्था आयो भनेर। सो ग्रेटर लेभलमा तपाईँले धेरै कुरा गर्न नसकेको अवस्था भए पनि आफ्नो इन्डिभिजुअल लेभलमा हामीले धेरै नै कुरा गर्न सक्छौँ जस्तो लाग्छ हामीलाई। सो त्यही भएर यो कुराहरूलाई व्यवस्था नगरौँ होइन। अहिलेको समयमा तपाईँको घर आँगनसम्म धेरै नै अप्ठ्यारो आइसकेको छैन, तपाईँको परिवार सुरक्षित छ भने पनि तपाईँको आउने भावी पुस्तालाई धेरै नै खतरा चाहिँ सुरु भइसकेको जस्तो लाग्छ हामीलाई। सो जस्ट स्टार्ट फ्रम टुडे, स्टार्ट फ्रम योर लेभल, स्टार्ट फ्रम ग्राउन्ड लेभल भनेर भन्छौँ हामी। सो आजको दिनसम्म केही वास्ता गर्नुभएको छैन भने पनि प्लिज स्टार्ट फ्रम टुडे भनेर हामी यहाँ तपाईँ सम्पूर्णलाई आग्रह गर्न चाहन्छौँ आजको विशेष दिन, आजको महत्त्वपूर्ण दिन वर्ल्ड अर्थ डेको अवसरमा। सो विथ दिस भेरी इम्पोर्टेन्ट नोट, वी आर नाउ हेडिङ टुवर्ड्स आवर first musical and commercial break. You guys enjoy the song and be back because I'll be right here. Welcome back guys, this is Kolkandipur and this is me Neelam Chand this Monday evening here in Kolkandipur, and today we're talking about a very special day, a very special cause on the occasion of World Earth Day. Bishwa Prithivi Diwas raheko cha aajako date 22 अप्रेलमा। हरेक वर्ष नै यही डेटमा विश्वभरि नै वर्ल्ड अर्थ डे मनाइने गरिन्छ, विशेष कार्यक्रमहरू अर्गनाइज गरिन्छ, विशेष व्यक्तित्वहरूले त्यो कार्यक्रमहरूमा आफ्ना भनाइहरू, आफ्ना एक्सपिरियन्सेसहरू अनि अहिलेको समयका पृथ्वीसँग जोडिएका जल्दा बुझ्दा धेरै नै समस्याहरू उहाँहरूले चाहिँ अगाडि राख्नुहुन्छ। सो अहिलेको समयमा पृथ्वीसँग जोडिएको धेरै नै समस्याहरू आइसकेका छ भन्ने कुरा हामीलाई थाहा नै छ, तर यो कुरा थाहा हुँदाहुँदै पनि हामीले हाम्रो पृथ्वी संरक्षणमा के कस्तो योगदान पुर्याउन सक्छौँ र पुर्याइरहेका छौँ भन्ने कुराप्रति हामीले खासै वास्ता गरेका छैनौँ, एन्ड द्याट्स फर स्योर। त्यो भएर नै हरेक वर्ष जुन प्रकारले जलवायु परिवर्तनको समस्या हामीले भोगिरहेका छौँ, त्यसले गर्दा जुन डे टु डे लाइफमा हामीले समस्या भोगिरहेका छौँ, जुन एउटा नर्मल प्राकृतिक जुन एउटा प्याटर्न हो त्यसमा हामीले चेन्जेस देखिरहेका छौँ होइन। स्पेसली जब कुराकानी गर्ने हो भने प्राकृतिक बनावट जुन यो नेचर छ, मौसमको, समयको, अवधिको, यसमा आउने परिवर्तनहरू त हाम्रो हजुरबुवा हजुरमुवाहरूले भन्दा कसले धेरै बुझेको छ होला। यदि अहिले पनि तपाईँले यो जलवायु परिवर्तनको असर अनि त्यसले देखिएको नेचुरल प्याटर्नमा आएको चेन्जेसहरूप्रति खासै ध्यान पुर्याउन सक्नु भएको छैन, जस्ट टक टु यर ग्रान्ड प्यारेन्ट्स होइन, उहाँले भन्नुहुन्छ कि कुन समयमा कति गतिदेखि कुन महिनासम्म कुन चाहिँ मौसमको बदली हुने गर्दछ, आगमन हुने गर्दछ, अनि त्यसको चाहिँ विशेष कस्तो के कस्ता चाहिँ हामीले असरहरू चाहिँ एक्सपिरियन्स गर्थ्यौँ, तर अहिलेको समयमा त्यो एक्सपिरियन्सेसमा के कस्ता चेन्जेस आइसकेका छन् भन्ने कुरा हाम्रो हजुरबुवा हजुरमाले एकदमै एकदमै एक्ज्याक्ट तरिकाले सेयर गर्न सक्नुहुन्छ। एन्ड द्याट्स द रियल चेन्ज जुन अहिलेको समयमा हामीलाई एउटा थ्रेटनिङ, लाइफ थ्रेटनिङ चेन्ज भइसकेको छ। सो योप्रति हामी जागरुक हुन अति नै आवश्यक छ। यो जागरुकता हामीले केवल एज सिनियर मेम्बर अफ द फ्यामिली मात्रै होइन, हामीले यङ डेजदेखि नै आफ्नो घरको सानसानो नानीहरूदेखि लिएर नै हामी सम्पूर्णले यो प्रति अलिकता भए पनि जागरुक हुन एकदमै जरुरी छ। यस वर्षको जुन थिम रहेको छ, प्लानेट भर्सेस प्लास्टिक, जुन यो थिम राखेको छ, यो थिमको पनि आफ्नै एउटा महत्त्व छ। जुन प्रकारले अहिलेको मोडर्न डेजमा हामीले प्लास्टिकको प्रयोग अत्याधिक रूपमा गरिरहेका छौँ, हरेक कुरामा गरिरहेका छौँ होइन। हाम्रो घरमा यदि तपाईँले हेर्ने हो भने 50% कुरा हामीले प्लास्टिककै पाउँछौँ, तपाईँको कुर्सी टेबलदेखि लिएर भान्सामा प्रयोग हुने कुराहरूदेखि लिएर आफ्नो सजावटका सामानहरूदेखि लिएर, सो 50%
जुन प्रयोगमा आउने सामानहरू छ अहिलेको समयमा हामीले प्लास्टिकै प्रयोग गर्छौँ किन भन्दा त्यो सहज छ, सस्तो छ, जता पनि उपलब्ध हुन्छ। यो कुराहरूले गर्दा पनि सरी हामीले प्लास्टिकको धेरै नै प्रयोग गरिरहेका छौँ, तर जुन प्लास्टिकको प्रयोगले गर्दा विश्वरूपमा नै एउटा ठुलो समस्या भइरहेको छ, यो कुराप्रति हामीले कहिले पनि ध्यान दिन आवश्यक नै सम्झेनौँ। तर अहिलेको समयमा यो कुरालाई आवश्यक सम्झिनु एकदमै जरुरी भइसकेको छ, अनि सक्दो प्लास्टिकको प्रयोगलाई कम गर्नुपर्ने कुराप्रति पनि हामीले ध्यान दिँदै एभ्री डेमा यसतर्फ काम गर्न पनि एकदमै जरुरी छ। यो कुराप्रति हामीले सजग रहौँ, सबैलाई आफ्नो धेरै टाढा जानु पर्दैन, आफ्नै परिवारभित्र यो कुरा सुरु गरौँ होइन। किन भन्दाखेरि आज हामीले एउटा इन्डिभिजुअल लेभलमा रहेर कसरी आफ्नो प्रकृतिप्रति योगदान पुर्याउन सक्छौँ भन्ने विषयमा विशेष गरी कुराकानी गरिरहेका छौँ होइन। पक्कै पनि यो कुरा सेन्ट्रल लेभलदेखि, गभर्मेन्ट लेभलदेखि, अनि वर्ल्ड वाइड जति पनि वर्ल्ड लिडर्सहरू हुनुहुन्छ उहाँको लेभलदेखि चाहिँ जहिले पनि कामकाज हुनुपर्ने कुरा नै हो। किन भन्दाखेरि ठुलो नै समस्या भइसकेको छ यो शान्ति नै एउटा देशको कुरा, एउटा राज्यको कुरा, एउटा कन्टिनेन्टको कुरा मात्रै होइन, यो चाहिँ विश्वभरिकै समस्या भइसकेको हुनाले वर्ल्ड लिडर्सहरूकै अगुवाइमा यो कामकाज हुनु पर्ने हो, भइ पनि रहेको छ तर जति हुनुपर्ने सायद त्यो भइरहेको छैन। तर इन्डिभिजुअल लेभलमा हामीले पनि केही न केही त पक्कै पनि गर्न सक्छौँ, किन भन्दाखेरि यो प्रकृतिमा जति पनि नकारात्मक परिवर्तनहरू आएका छन् त्यो एउटा इन्डिभिजुअल लेभलदेखि नै सुरु भएको हो होइन। अघि पनि मैले एउटा एकदमै बेसिक इक्जाम्पल दिएँ, हाम्रो काठमाडौँ भ्यालीको कुराकानी गर्ने हो भने एउटाले फोहोर फालेछ, अर्कोले फालेछ, कसैले पनि नफालौँ न, आफै सफा हुन्छ। त्यसको लागि सरकारले एउटा हुन्छ नि टिमै बनाएर ल आज चाहिँ बागमती सरसफाई अभियान भनेर चलाउनु पर्छ भन्ने आवश्यक नै हुँदैन थियो होला सायद हामी सबैले त्यो कुराप्रति ध्यान दिएको भए। सो त्यही भएर फेरि पनि हरेक कुरा एउटा इन्डिभिजुअल लेभलदेखि नै हामीले सुरु गर्न सक्यौँ भने त्यसको असर एकदमै ठुलो छ। एकजनाको योगदानले गर्दा दसजनालाई पछि लगाएर काम गराउनु पर्ने त्यो आवश्यकता नआउन दिनको लागि हामीले आफ्नो स्क्र्याच लेभलदेखि, आफ्नो पारिवारिक लेभलदेखि, आफ्नो इन्डिभिजुअल लेभलदेखि नै हामीले कुराप्रति सोच्दै जागरुक हुँदै अब मेरो नेक्स्ट जेनेरेसनलाई त मैले केही पनि छोड्दैन रहेछु, न सफा हावा, न सफा पानी, न बस्नलाई पनि सफा ठाउँ छैन, त्यही माथि भएन भनेर अहिले त मौसममा पनि यति परिवर्तन भइसकेको छ, कहिले जाडो सुरु हुने, कहिले गर्मी सकिने भन्ने कुरा नै हामी अड्कल लाउन सक्दैनौँ। त्यही परिवर्तनमा गर्दा यति धेरै रोग व्याधिहरू हामीले सहनु परेको छ, यति धेरै हामी बिरामी हुनु परेको छ, खाने वस्तु कुनै पनि सुरक्षित छैन भन्ने कुराप्रति यदि हामी जागरुक भयौँ भने आफ्नो लागि त तपाईँहरूले अहिलेको समय सोचिराख्नु भएको छैन भने तपाईँले भावी पुस्ताको लागि के सोच्नुहुन्छ होला भन्ने कुरा पनि एकदम ठुलो क्वेसन मार्क भइसकेको छ। जस्ट डु इट फर योर सेल्फ, ल कसैको लागि नगर्नुहोस् होइन, ल हामीले ग्लोबल लेभलमा सोच्न सकेनौँ भने जस्ट थिङ्क अबाउट योर फ्यामिली, आफ्नो परिवारको लागि सम्झौँ, आफ्नो आउने परिवारको भावी पुस्ताको लागि सम्झौँ। यति मात्रै सम्झे तपाईँले अलिकता पनि अप्ठ्यारो महसुस भयो, डर महसुस हुन्छ, ला यसो भयो भने त मेरो आगामी पुस्तालाई त धेरै नै गाह्रो हुनेवाला छ, ल म आजदेखि केही न केही चाहिँ गर्छु है भनेर हामीले सोच्यौँ भने त्यो केही न केहीले पक्कै पनि साँच्चै पनि के एकदमै ठुलो असर चाहिँ ल्याउँछ नै, एउटा पोजिटिभ चेन्ज चाहिँ ल्याउँछ नै। सो यो कुराप्रति हामी ध्यान दिउँ, जागरुक बनाऊ भन्ने त्यो एउटा पर्पजले गर्दा आजको डेटलाई हामीले हरेक वर्ष सेलिब्रेट गर्छौँ, विशेष कार्यक्रमहरू आयोजना गर्दै। सो आज हाम्रो देशभित्र पनि धेरै विशेष कार्यक्रमहरू आयोजना भएको होला, अनि आशा गरौँ यो कार्यक्रममा राखिएका जति पनि एजेन्डाहरू छन् त्यसले गर्दा हाम्रो जलवायु परिवर्तन त्यसका साथसाथै हाम्रो प्रकृति संरक्षणप्रति भविष्यमा साँच्चै नै काम गर्नेछौँ भन्ने हामीले आशा गरेका छौँ। सो विथ दिस नोट इट्स टाइम फर आवर अनादर ब्रेक, यु गाइज just enjoy the song and be back. Alrighty guys, so this is the last break, so before we say bye from today's episode, so a few messages out here in our live streaming in Facebook. Hamro Jasmine Martin ji lekhnu huncha वातावरण संरक्षणको लागि रुख बिरुवाको महत्त्व हामी सबैले बुझ्नुपर्छ भनेर भन्नुभएको छ। डेफिनेटली वान अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट अफ आवर नेचर कन्जर्भेसन, यो कुराप्रति हामी सबैले जागरुक हौँ होइन। जति तपाईँको पहुँच छ, तपाईँ जुन ठाउँमा बस्नुहुन्छ तपाईँले हरियालीलाई सधैँ प्रवर्धन गर्न सक्नुहुन्छ, तपाईँको रुखै रोप्नुपर्छ भन्ने छैन, कौसीमा छ भने गमलामा फुल रोप बोट बिरुवा रोप्नुहोस्, त्यसले गर्दा पनि केही न केही मद्दत चाहिँ पक्कै पनि पुगिरहेको हुन्छ हाम्रो प्रकृतिमा। त्यसै गरी हाम्रो पुरुषोत्तम ताम्रकारजी लेख्नुहुन्छ, वातावरण सफा शुद्ध हुन सकोस्, अहिले काठमाडौँ सफा हुन सकौ, आफू आफूमा मद्दत हुन सकोस्,
देश सफा हुन सकोस् भन्ने भन्नुभएको छ. पक्कै पनि सबैको इच्छा चाहना त त्यही नै छ, एउटा सफा स्वच्छ वातावरण, एउटा सफा स्वच्छ देशमा हामी हुर्किन पाऊँ, हाम्रो भावी पुस्ताले एउटा सफा स्वच्छ स्थान देशमा हुर्किन पाओस् भनेर. तर कुरा के छ भन्दाखेरि यसलाई सफा स्वच्छ पार्नको लागि हामीले के कति कुराहरू गरिरहेका छौँ भन्ने कुरा इज भेरी इम्पोर्टेन्ट. So a gentle reminder on the occasion of World Earth Day, विश्व पृथ्वी दिवसको अवसरमा एउटा रिमाइन्डर छ यहाँ सम्पूर्णको लागि. धेरै ठुलो नसोच्नुहोस्, एउटा सानो कुरा पनि यदि तपाईँले डेली बेसिसमा प्रकृति संरक्षणप्रति गर्न सक्नुभयो भने त्यो ठुलो नै ठुलो योगदान हुनेछ. जस्ट थिङ्क अबाउट इट एन्ड डु इट एन्ड स्टार्ट इट फ्रम टुडे भन्दै आजको हाम्रो यो एपिसोडबाट मि नीलम चन्द एन्ड द एन्टायर टिम अफ कलकान्तिपुर सेज बाई बाई. यु गाइज टेक केयर अफ युर सेल्फ एन्ड द नेचर एट द सेम टाइम. बाई बाई.